दर्शकबिन अन्ततः म दाउनेमा निर्माण भइरहेको यो सडकतिर आइसकेको छु, जुन यो दाउनेमा। र तपाईँलाई आज भने यो सम्पूर्ण यहाँनिर कसरी निर्माण भइरहेको छ यो पछिल्लो अपडेट दिनको लागि म भने यति बेला दाउने आइसकेको छु। र पूर्ण रूपमा आज यहाँको दृश्य म देखाउनेछु तपाईँहरूलाई, र तपाईँले पनि देख्न सक्नुहुन्छ सजिलै यो दृश्य। यसरी यहाँनिर निर्माणको कार्य यसरी भएको छ, जुन फ्राकिलो बनाइँदैछ, तपाईँले सजिलै देख्न सक्नुहुन्छ। यसरी यो दाउनेमा यसरी निर्माण भइरहेको छ, बाटो फ्राकिलो बन्दैछ। यो बुटवल नारायणघाट सडक खण्डको बाटो यो दाउनेको दृश्य हो। तपाईँलाई म दाउनेको दृश्य देखाइरहेको छु। यति बेला भने म दाउनेमा छु र निकै चर्को घाम लागेको छ र पानी परेको अवस्था पनि छैन यति बेला। र यो दाउनेको यो निकै फ्राकिलो बनाइएको छ। यो दाउनेको सडक यसरी बनाइँदैछ र सजिलै। र योभन्दा मुनि अझ म तपाईँहरूलाई यो दृश्य देखाउने म प्रयास गर्नेछु। यो भने जब दाउनेबाट तल झरिसकेपछि बुटवल जाँदै गर्दाको यो दृश्य हो र तपाईँलाई यो फ्राकिलो दृश्य म देखाइरहेको छु। यो यहाँको पहाडहरू कटान गरेर यसरी चाहिँ बनाइएको छ, निकै फ्राकिलो अवस्थामा बनाइएको छ। र यसरी यो बुटवल नारायणघाट सडक खण्डको पछिल्लो अपडेट हो। दाउने निरको यो फ्राकिलो बनाइएको सडक म तपाईँलाई देखाइरहेको छु। यो बुटवल नारायणघाट सडक खण्डको दाउनेमा रहेको यो बाटोको अवस्था हो। तपाईँलाई म भने बाटोको अवस्था देखाइरहेको छु। र दाउनेबाट हामी केही पर झरिसकेपछि बुटवल जाँदै गर्दा यो दृश्य हामी देख्न सक्छौँ। र यहाँनिर पहाड यसरी कटान गरेर निकै फ्राकिलो अवस्थामा बनाइँदैछ, तपाईँले देख्न सक्नुहुन्छ सजिलै। र यसरी गाडी पनि चलिरहेको अवस्था हामी देख्न सक्छौँ। बुटवल नारायणघाट सडक खण्डको यो निर्माण भइरहेको 4 लेनको बाटो निर्माण भइरहेको अवस्था को आज भने दाउनेमा रहेको यो निर्माण भइरहेको अवस्था म तपाईँलाई देखाइरहेको छु।